सँगसँगै उमेरको भइन्छ गरी छिमेकी भए प्रायः सँगसँगै भइन्छ। उसको छोरा इन्जिनियर पढ्यो भने घर आएर तपाईँको बाउलाई कराउन थाल्छ। मेरो छोरा त यहाँ यस्तो पढ्यो हरानो पढ्यो भने अझै सुन्नै सकिँदैन, यति इरिटेट बनाउँछन् कि त्यो कल्पनाभन्दा बाहिरको हुन्छ। त्यो कुरा छिमेकी आउनुभन्दा नआएकै बेस भनेर हामी चाहिँ आफ्नो कुरातिर छिर्ने गर्छौँ क्या बाहिर। सायद लाग्छ तपाईँलाई पनि त्यही गर्छ। त्यही भएर त छिमेकीको कुरा सुन्ने हो नि, तपाईँले आफ्नो मनको कुरा सुन्नु। र अर्को सबभन्दा ठुलो समस्या के छ थाहा छ? गर्न सक्दैन। पहिल्यै भन्छ तपाईँले बिचराले बिहा छ र बिबिए पढ्दै हुनुहुन्छ, सुरुमै भनिदिन्छ हलानाको छोरी बिबिए पढ्छ कहाँ सक्ने कटाउन भन्छ। बिचरा पढ्ने तपाईँ, मेहनत गर्ने तपाईँ, इक्जाम दिने तपाईँ, तर त्यो छिमेकी साइडमा बसेर सक्ला भनेर पनि जर्नी गर्छ। त्यो भएर मेरो तपाईँलाई आज संसारमा नसकिने काम केही पनि छैन। यो भनिरहँदाखेरि 3 इडियटको तपाईँलाई ऊ आउला, त्यसो भने मन्जन फेरि भित्र आऊ भन्ला है। तर साँच्चै यदि तपाईँले चाहनुभयो भने, यदि मन र मुटुले तपाईँले चाहनु भने संसारमा नसकिने काम केही पनि छैन। तर तपाईँले कामलाई कहिल्यै पनि घृणा गर्नु, चाहे त्यो सडक बढार्नेको काम होस्, चाहे त्यो पानीपुरी बेच्नेको काम होस्, कामलाई तपाईँले कहिल्यै पनि घृणा गर्नु। जब तपाईँले कसैको पेसापट्टि र कामपट्टि तपाईँले घृणा गर्न थाल्नुहुन्छ नि, त्यही दिन सोच्नुहोस् कि तपाईँ असफलताको बाटोतिर लम्किँदै हुनुहुन्छ। संसारमा काम केही पनि छैन। तपाईँहरू मेरै उदाहरण गर्ने हो भने भ्रष्टाचारका विरुद्धमा क्याम्पेन गर्नुपर्छ भन्दाखेरि मान्छे हाँस्थ्यो नि। 2-3 वर्ष अगाडि एउटा मोटरसाइकलको पछाडि हामी बाइक राख्थ्यौँ। हामीले वाइट पनि काट्थ्यौँ, एनसिएम, मेलाम्सी, त्यसमा यी काण्डहरूको हामीले पर्दाफास गर्नका लागि झन् नागरिकलाई सचेत गराउनु पर्यो। बाइकको पछाडि लिएर हिँड्दा के पागला भन्दै भन्थ्यो, पागला कस्तो कुराहरू के गरेर होला। तर आज म त्यही ज्ञानेन्द्र साई कुनै एउटा पार्टीमा लाखौँको बाढ जम्मा हुन्छ, ज्ञानेन्द्र साईको कुरा मान्नुपर्छ भन्छ समाज। तपाईँले के गर्ने हो भने कामलाई ढाल्नु, तपाईँको मेहनत कहिल्यै पनि। म तपाईँलाई आज आग्रह गर्न चाहन्छु, तपाईँहरूका गुरुहरू हुन्छन् होला, तपाईँको सफलता सजिलै पाइन्छ। भगवानले पनि तपाईँलाई के गर्छ भने परीक्षा दिन्छ। जसरी तपाईँले इक्जाम दिनुहुन्छ नि बेला सेमिस्टर कहाँ हाफ दिन्छ, फेरि त्यसपछि अर्को दिन्छ। भगवानले तपाईँको जीवनमा पटक पटक परीक्षा लिन्छ, पटक पटक परीक्षा लिन्छ। तर त्यो परीक्षामा उत्तीर्ण गर्नका लागि तपाईँले मलाई अघि नै भनिसके, दिमाग भनेको प्रेसर कुकर होइन, प्रेसर गर्ने चिज होइन। जहिले पनि तपाईँले आफ्नो दिलले मनले भन्छ नि, जहिले पनि मान्छेभित्र 2वटा मान्छे हुन्छ। साँच्चै तपाईँलाई लाग्छ र 2टा मान्छे। आँखा चिम्म गर्नुहोस्, चिम्म गर्नुहोस्, आँखा चिम्म लम्बा पनि हेरेर ल 2टा मान्छे देख्यो, एउटाले पछि गर्नु हुँदैन, अर्कोले गर्छ। 2टा मान्छे देख्यो। साँच्चै तपाईँ आँखा चिम्म गर्नुहोस्, 2टा मान्छे देख्यो। 2टा मान्छे भनेको एउटा दिल हो, एउटा दिमाग। दिमागले के सोच्छ भने तपाईँको बेनिफिट सोच्छ, तत्काल फाइदा सोच्छ। दिलले के सोच्छ भने त्यसमा तपाईँलाई मजा आउँछ, मजा आउँछ के। तपाईँलाई लाग्छ नि मैले इक्जाम आइरहेको छ, दिलले भन्छ ए फिल्म हेर्नु पर्यो, राम्रो राम्रो मुभी आइरहेको छ, हेर्नै परिहाल्छ भन्ने हुन्छ। कति कन्ट्रोल गरिराखेको कन्ट्रोल, दिमागले भन्छ इक्जाम आइरहेको छ तब पढ्नुपर्छ, दिलले के भन्छ होइन नयाँ मुभी आएर हेर्नुपर्छ भन्छ। अब कन्फ्युजन भइन्छ नि 2टा बिच। अब कोही बाहिरको अर्को व्यक्ति भइदिएर चुप लाग्छ, आफ्नो मनभित्रै आफ्नो शरीरभित्रै 2टा मान्छे छ। अनि के गर्नुहुन्छ तपाईँ? चाहेर नचाहेर त्यो प्रेसर गर्दाखेरि ल्यापटप बन्द गरेर पनि हुँदैन, नेट बन्द गरेर पनि हुँदैन, खोल्न मन लागिहाल्छ। अनि त्यो गर्दा गर्दै विचार गर्नु त हेरेरै छाड्नुहुन्छ तपाईँ। हेरेर अलिअलि भए पनि हेरिन्छ क्या, त्यो सबैमा त्यो लागु हुन्छ। त्यो भएको हुनाले के हो, दिलले जित्यो, दिमागलाई कसरी जित्यो? दिलले जित्यो। दिलले सोचेको काम गर्नुहोस्, दिमागले सोचेको होइन। दिलले सोचेको जुन दिन तपाईँले काम गर्न थाल्नुहुन्छ त्यसमा तपाईँलाई मजा आउँछ। जहाँ तपाईँलाई मजा आउँछ, जहाँ तपाईँलाई मनोरञ्जन हुन्छ, त्यो काम गर्नु सजिलो हुन्छ। तपाईँलाई लाग्छ युद्ध, मैले धेरै युद्ध लडेका साथीहरूसँग सङ्गत गरेको छु। म जुम्लामा जन्मेको, जुम्लाको सिजाको। तपाईँहरूको जस्तो यस्तो काठमाडौँ जस्तो छिटै पनि छैन। हामी 1.5 घन्टा हिँडेर स्कुल जान्थ्यौँ, माटोले छाएको स्कुलभित्र पढ्थ्यौँ, पानी तर्सो हिँड्थ्यो। त्यो पानीमा तपाईँलाई कतिले गरेछ, त्यो माटो हालेर त्यो पानीमा ढकढक गरेपछि अनि अक्षर बनाउने हो कि त्यो स्कुलबाट पढेको।
सपना ठुलो केही पनि थिएन, साँच्चै केही पनि थिएन। ल त्यस संसारको सबभन्दा ठुलो सपना मेरो कि त ड्राइभर बन्ने कि त स्कुलको टिचर बन्ने, त्यहाँभन्दा ठुलो सपना। 5 क्लास पास गरेपछि मलाई आर्मी बन्न मन लाग्यो, 8 क्लास पास गरेपछि ड्राइभर, 10 क्लास पास गरेपछि टिचर। तर यो दिलले के गर्यो आज यहाँ ल्याएर एउटा क्याम्पेनर बनाएर खडा बनाएको छ। यो दिलको कुरा, दिमागको कुरा होइन, त्यो दिलको कुरा सुन्नुहोस्। साथीहरूको कुरा अहिले पनि केही नेपाली सेनाका पूर्व कर्नेलहरू जनरलहरूले हाम्रो क्याम्पेनमा हुनुहुन्छ, साह्रै लडाको केपी शाहको बुवा हुनुहुन्छ, नवल शाह, साह्रै खतरा लडाकु हुनुहुन्छ। त्यस्तै गरेर माओवादीबाट तत्कालीन लडेका ब्रिगेडियरहरू हुनुहुन्छ। तिनीहरूलाई एउटा कुरा सोध्ने जस्तो है, त्यो युद्ध गर्दाखेरि, त्यो लडाइँ गर्दाखेरि डर लाग्दैन थियो? थाप्नु हुन्थेन, खाना पनि खानु हुन्थेन। ल नेपाली सेनाले त्यतिखेरको सही नेपाली सेनाले त कमसेकम अलिकति खाना खान्थ्यो होला, केही गर्थ्यो होला। तर माओवादीबाट भएका भर्खरका ब्याटलहरूले जो 11, 12, 13, 14 वर्षका बच्चाहरूले खाना कसरी खाइदिन्थ्यो? त्यस्तो धिरपामा पानी कसरी पिउँ? कतिपय युद्धहरू उनीहरूले खोज्दै लडेका छन्। मैले तिमीलाई सोधेँ, तपाईँलाई डर लाग्दैन थियो? तपाईँलाई बोर लाग्दैन थियो? उहाँको एउटा मात्र कुरा हो, जब फायरिङ सुरु हुन्छ नि त्यसपछि आफूलाई इन्जोयमेन्ट हुन्छ। इन्जोयमेन्ट भइदियो भनेपछि त्यो गोली कहाँबाट आयो, कताबाट गयो, कहाँ पुग्यो, त्यो केही पनि थाहा हुँदैन। यति धेरै इमोसनल हुन्छ कि मतलब त्यो युद्ध 3 घन्टा चलेको युद्ध पनि 5 मिनट जस्तो लाग्छ। अनि हामी अन्तिम चरणमा पुग्छौँ, गोली लागेपछि मात्रै थाहा हुने कि मलाई गोली लाग्यो भने। त्यो हो इन्जोयमेन्ट, त्यो हो मनोरञ्जन। तपाईँको जीवन पनि एउटा युद्ध हो, त्यो मनोरञ्जन गर्न सिक्नुहोस्, तपाईँ सफलताको बाटोमा हुनुहुन्छ। मनोरञ्जन चाहिन्छ। संसारमा कुनै पनि चिज मनोरञ्जन भन्दा बाहिर हुँदैन, हुन्छ नि? तपाईँलाई लाग्दो भने कति धेरै गाली गरे हुन्छ, देख्नु भएको छ? बेसरी गाली गरे हुन्छ। नेताहरूभन्दा ठुलो गाली गरेको हो। तर यो देश बनाउने र बिगार्ने त्यही नेता हो। सेलिब्रेटी देश बनाउने, फिल्मको हिरोले देश बनाउँछ, उसको केही पनि देश भनेको अब अलिअलि फिल्म विदेशतिर चल्यो भने नेपालमा पैसा होला, त्यो अब नेपाली फिल्म त विदेशमा चल्दैन धेरै होइन, भारतीय फिल्म विदेशतिर चल्छ। तर सेलिब्रेटी र फिल्मका हिरोलाई जहाँ पनि वा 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 हुन्छ। देख्नु भएको छ नेताहरूलाई, नेपाली नेताहरूले जहाँ पनि गाली गर्छ। त्यही नेपाली फिल्मको हिरो टक टक हिँडेको छ भने तपाईँ वा हिरो आयो दाइ दाइ भन्नु। तर त्यहीँनिर गगनकुमार थापाको हामी छ्या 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 भनेर गाली गर्छ। तर देश बनाउने हिरो भनेको गगनकुमार थापाले यदि त्यसले सही बाटोमा देश बनायो भने सही बन्छ, यदि उनले गलत गरे भने श्रीमती त्यसै गलत बाटोतिर जान्छ। त्यो मैले भन्न खोजेको कारण के हो भने नेताहरूबाट एउटा तपाईँ के सिक्नुपर्छ भने त्यति धेरै आलोचना हुँदाखेरि, त्यति धेरै गाली गर्दाखेरि पनि उनीहरू हतोत्साहित भएका हुन्छन्, मुसुक्क मुस्कुराएर हाँसिरहेका हुन्छन्। किन तिनीहरू हाँसेका हुन्छन् भने तिनीहरूलाई त्यो काम गर्दाखेरि मजा आउन सक्यो। उनीहरूले कुनै पनि गलत सही हुँदैन, आफ्नो काममा उनीहरूलाई मजा आइराखेका छ। अनि त्यसपछि उनीहरूले त्यो काम गर्न सक्छ। अनि सही भयो। मेरो उदाहरण हेर्नुहोस्, कति भयो यो कोट ज्ञानेन्द्र सर कहाँबाट लाग्यो? ज्ञानेन्द्र सर हामी हेर्नु पऱ्यो भन्ने कन्सेप्ट है, साँच्चै भयो। भेस्ट कहाँबाट लाग्यो? अब अहिले पछिको सोध्छ नि माइक पनि कसले दियो भनेर सोध्न सक्छ है। अब हामी राष्ट्रको मुलुकको लागि केही काम गर्नुपर्छ भनेर साँच्चै लडिरहेको छौँ, दिल खोलेरै लडिरहेको छौँ, ज्यानलाई दिएर लडिरहेको छौँ। कति कुरा सुनाउँछ, गाली गर्छ। तपाईँलाई जिल्ला प्रतिबन्ध लगाएको छ कसैले? त भक्तपुर जान पाउँछस्, काठमाडौँ जान पाउँदैनस् भनेको छ कसैले? तर मलाई भनेको छ, मलाई अहिलेको सरकारले विज्ञप्ति निकालेर ज्ञानेन्द्र साई पोखरा जान पाउँदैन, ज्ञानेन्द्र साई कैलाली जान पाउँदैन अरे, ज्ञानेन्द्र साई दाङ जान पाउँदैन अरे, बिरगञ्ज जान पाउँदैन अरे, खोटाङ जान पाउँदैन अरे, ओखलढुङ्गा जान पाउँदैन अरे। यत्रो विज्ञप्ति निकालेर कान्तिपुर पत्रिकाहरूले फ्रन्ट पेजमा छाप्छन् ज्ञानेन्द्र साईलाई जिल्ला निषेधित। कस्तो फिल हुन्छ होला भन्नु त? ल मान्नु मलाई घुम्न मन लाग्यो, अब कहिले जान पाइएन नि। अब प्रतिबन्ध गरेर आक्रमण गर्छु भन्छ, दुनियाँ गर्छु भन्छ। तर पनि हामी के छौँ भने त्यो प्रतिबन्ध लगाइसके पछाडि मेरो मनमा के हुन्छ? खुसी चाहन्छ। मलाई दुःख हुँदैन, खुसी हुन्छ। हो मैले केही काम गरेको छु त यिनीहरू डराएर मलाई प्रतिबन्ध गरेछ। तपाईँको आलोचना जति धेरै हुन्छ त्यति धेरै तपाईँ सोच्नुहोस् सफलताको बाटोमा गम्किने हुन्छ। त्यही भएर आलोचनाबाट कहिल्यै पनि नडराउनुहोस्। तपाईँ आलोचना सहनुहोस्, जति धेरै आलोचना हुन्छ त्यति तपाईँ सफलताको बाटो हुन्छ।
छिमेकीले के गर्छ? साथीहरू हुनुहुन्छ तपाईँ, तपाईँको साथीले तपाईँलाई जीवनमा साथ कहाँनिर दिन्छ? मेरो पनि धेरै साथीहरू छ। साथी टेबलमा सँगै बसेर चिया खान सहयोग गर्छ, कि त चाउमिन यसो बाँडेर खान सहयोग गर्ने, कहिले यसो त्यति। तर त्यो साथीले तपाईँलाई गर्न सक्ने एउटा मात्रै चिज त्यो आलोचना। सजिलै गर्छ, पैसा दिनु पनि पर्दैन, सजिलै गर्छ। यो त यस्तो थियो। तर त्यो आलोचनाका पछाडि यदि तपाईँ दौडिन चाहनुभयो भने तपाईँ कहिले पनि सफलताको बाटोतिर हुनुहुन्न। र आलोचना नै तपाईँको सफलताको पहिलो कुरो हो। तपाईँ यो सोच्नुपर्छ कि तपाईँको यदि कसैले आलोचना गर्दैछ भने हो साँच्चै म केही न केही काम गर्छु जसको इफेक्ट असर पऱ्यो त आलोचना गर्यो, असर नपर्ने आलोचना गर्यो। घर सुत्दै अवस्थालाई कसैले आलोचना गर्छ? गर्दै। घोडा चढ्यो भने लडिन्छ, काम गऱ्यो भने आलोचना हुन्छ। आलोचनालाई कहिल्यै पनि तपाईँले सिरियस रूपमा नलिनु है। मेरो आग्रह त्यसो सिरियस रूपमा लिँदै होइन। आलोचनालाई जति धेरै हुन्छ त्यति धेरै सहँदै जाने। र संसारको सबैभन्दा ठुलो गुरु को भन्छ थाहा छ? दुश्मन भन्छ। तपाईँलाई लाग्छ हामी दुश्मन भन्छौँ, अर्थात् तपाईँको आलोचना गर्ने मान्छे जस्तो खतरा सबैभन्दा राम्रो गुरु त्योभन्दा अरू गुरु हुँदैन। किनकि त्यसले तपाईँलाई देखेर पहिल्यै तपाईँलाई के गर्छ? अलर्ट गर्छ क्या, अलर्ट गर्छ नि। अहिले मलाई वैज्ञानिक छ, त्यो चस्मा लगाएको थिएँ, त्यो चस्माको पछाडि ठिक छैन भन्ने चाल ऊ साँच्चै चस्मा भएको छैन, ठिक छैन, म त सुधार्न पाएँ। तैँले यो काम गरिरहेको छ, यो गलत भनिदिन्छ। मैले त सुधार्न पाएँ। तर झन्डै तपाईँलाई आलोचना गरेर जे हजुर जे पनि ठिक छ भनेर त्योभन्दा खराब मान्छे कोही पनि होइन। त्यस्ता मान्छेको सङ्गत छोड्नुहोस्, आलोचना गर्न। यो भइरहँदाखेरि मेरो चाहिँ आज अघि नै मैले क्वेसन थालेको थिएँ तपाईँलाई झागर गुरुङको बारेमा मलाई थाहा छ। एक दुईजना बोल्नुहोस् त। तपाईँ टिचरहरू पनि हुनुहुन्छ, पढाउनु होला भनेर मलाई भने है। कोही छ झागर गुरुङ? नाम सुनेको छ? सरम मान्नु पर्दैन, सुनेको छैन? बिसी नगरजी सुनेको छ? हामी कहाँ बसेका छौँ? अहिले कहाँ बसेका छौँ? भैरव कहाँ पर्छ? पुतलीछोडा कहाँ पर्छ? काठमाडौँ कहाँ पर्छ? यो नेपालको सुरुवात गर्ने व्यक्ति हो झागर गुरुङका विषयमा गर्दै तालीले स्वागत गर्नु। तर विडम्बनाको कुरा हाम्रो यो पढाइ हुँदैन। किन थाहा छ? शिक्षा वृत्ति नै विदेशी जस्तो लाग्छ। यो भनिरहँदाखेरि यहाँ व्हाइट हाउस कलेजमा जस्तो लाग्छ होला, वास्तवमा 100% विदेशी शिक्षा नीति छ। झागर गुरुङका विषय नकर्जीको बारेमा तपाईँलाई बताउँछु। उनी दलित समुदायका हुन्। उहाँले के गर्नुभयो भने बडा महाराज धिराज पृथ्वीनारायण शाहलाई गोर्खाबाट नेपालको एकीकरण गर्दाखेरि पैसा थिएन। एउटा तपाईँ बिबिए पढ्ने मान्छेहरूले यो ध्यान गर्नु पर्यो। पैसा ठुलो रकम ठुलो होइन, सबैसँगको रकम ठुलो भने विषय नकर्जीबाट सुन्नुहोस्। पैसा थिएन। गोर्खामा जमाएको थियो 12,000 घर थियो। अनि पृथ्वीनारायण शाहले त हतियार किन्नु पर्थ्यो, देशभरि हिँड्नलाई सेनालाई खुवाउनु पर्थ्यो। अनि उहाँ निराश भएर 21 वर्षको उमेर 20-21 वर्षको उमेरको मान्छे हो पृथ्वीनारायण शाह। ठुलो मान्छे होइन, तपाईँ हामीभन्दा सानो उमेरमा देशको एकीकरण उहाँले सुरु गर्नुभयो। हामी दुनियाँलाई नेपालमा विश्वको सबैभन्दा उत्कृष्ट व्यक्ति कोही लाग्छ भने त्यो मलाई गौतम बुद्ध र पृथ्वीनारायण शाहभन्दा अर्को व्यक्ति नै लाग्छ। पृथ्वीनारायण शाह पुरै 21-20 वर्षको बच्चै भनौँ, तपाईँ अर्कै उमेरको मान्छे। राजा हुने बित्तिकै सबै कुरा परिवर्तन हुन्छ भन्ने हुँदैन। उहाँ आत्तिनु भयो। उहाँ आत्तिसके पछाडि विषय नकर्जी कहाँ पुग्छ? उहाँले एउटा आइडिया थियो। गोर्खामा कति गर्छ? 12,000। एक घरबाट 1 रुपियाँ। एक घरबाट 1 रुपियाँ लगेपछि कति? 12,000 रुपियाँ भयो। अनि यो 12,000 रुपियाँबाट देशको एकीकरण सुरुवात गर्यो। त्यो 12,000 रुपियाँबाट सुरु गरेको देशको एकीकरण आज नेपाल बनेको छ। हामी नेपाली भनेको छौँ। झागर गुरुङ जब पृथ्वीनारायण शाहले युद्ध हार्दै थिए, जब
पृथ्वीनारायण शाह पुरै हतोत्साहित भएका थिएन, पुरै हारिसक्या, किनभने अब म सक्दिनँ भन्ने बटम लाइनमा पुगेका थिए। ती व्यक्तिले तिमीले सक्ने जुन दिन आँट गर्यौ, जुन दिन तपाईँले उहाँ घायल रूपले पृथ्वीनारायण शाहलाई सोध्नु, त्यही दुईटा दिमाग र दिलको कुरा। दिमागले के भन्छ, दिलले के भन्छ, सरकार मेरो दिलले चाहिँ के भन्छ भने युद्ध गरेरै यो नेपाल बनाउनुपर्छ, एकीकरण गर्नुपर्छ भन्छ अरे, दिमागले सक्दैनस् भन्छ। झागल गुरुङले भन्नु, यदि तिम्रो दिलले यदि भन्छ भने तिम्रो दिललाई मैले साथ दिन्छु, तिम्रो दिमागलाई दिदिनँ भनेर उहाँले कन्भिन्स गरिसकेपछि सिङ्गो नेपालको पुनर्निर्माण अभियान सुरु हो र आज हामी नेपाली बनेका छौँ। कलेजको म्यानेजमेन्टलाई मेरो आग्रह छ भने कमसेकम हप्तामा एकपल्ट नेपालको इतिहास पढाइदिनुहोस्, किनकि म नेपाली हुँ, मेरो पहिचान नेपाली हो। म यहाँभन्दा अरू केही जान्दिनँ। राष्ट्र प्रेम जबसम्म आफ्नो घरको प्रेम तपाईँलाई हुँदैन तबसम्म त्यो घर बन्दैन। देश पनि एउटा घर, जबसम्म तपाईँलाई यो देशको प्रेम हुँदैन तबसम्म देश बन्दैन। त्यो भएर एउटा म्यानेजमेन्ट आग्रह छ, कमसेकम हप्तामा एकपल्ट नेपालको इतिहास पढाइदिनुहोस्, तपाईँलाई केही घाटा हुँदैन, राम्रो प्रोडक्ट उत्पादन हुन्छ, सही विद्यार्थी उत्पादन हुन्छ। यसले सिङ्गो मुलुक परिवर्तन गर्छ, मेरो आग्रह छ। आमिर खानको बारेमा थाहा होला हैन? तपाईलाई साँच्चै यो बाहिरी कुरामा कतिको मजा लाग्छ? जस्तो किताबको कोर्स भन्दा बाहिरको कुरामा केही पढ्न मन लाग्छ? कोही छ? लाग्छ? केमा इन्ट्रेस्ट लाग्छ? जस्तो यो रङ्गमञ्चतिर इन्ट्रेस्ट लाग्छ कि यता पोलिटिक्सतिर इन्ट्रेस्ट लाग्छ कि इकोनोमीतिर लाग्छ, कमर्सतिर, कस्तोतिर लाग्छ? किन बोल्न नआयो? प्रोटेस्ट लाग्छ। तपाईँ गलत बाटो प्रोटेस्ट कतिखेर गर्ने हो भने जब साँच्चै भनेको कुरा भएन, सही बाटोमा समाज गयो, अर्थात् त्यो समाजलाई सही बाटोमा लान सकिएन, अर्थात् कसैले रोक्यो भने मात्र प्रोटेस्ट गर्ने। प्रोटेस्ट नै गर्ने यदि तपाईँको इन्ट्रेस्ट छ भने त्यसमा है यसलाई सुधार। किनभने मेरो इन्ट्रेस्ट पनि प्रोटेस्ट गर्छ, तपाईँ भन्दा लक्षण लाग्छ, दार्जिलिङ सडकमा छ तर पनि छैन भन्छ। यो हाम्रो बाध्यता हो, बाध्यता र भाव फरक कुरा हुन्छ। हामीले के गर्यौँ? एनसेलको 62 अर्बको मुद्दा दियौँ। 62 अर्ब धेरै भयो। धर्मसुन्दरीले अहिले फाउन्डेसन बनाउँदै हुनुहुन्छ, उहाँले 3.5 अर्बको रङ्गशाला भने त्यो 62 अर्ब नेपालको राज्य कोषमा आयो भने त त्यसलाई कतिवटा रङ्गशाला बन्ने भयो? 12-14 भोलिबाट अदालतमा के गरिदियो भने त्यो पैसा तिर्नु हुँदैन भन्ने फैसला। अघिल्लो दिन प्रधान न्यायाधीश बसेर फैसला गरेर तिर्नुपर्छ भनेर फैसला गर्नु, भोलिबाट 5 जना बसेर फैसला गर्नु हुँदैन, तिर्नु हुँदैन। हामीलाई कति रिस उठ्यो होला? टाउको नै गएर ब्राउनी के हाल्ने कति रिस उठ्यो। तर हामीले प्रोटेस्ट गऱ्यौँ, त्यो प्रोटेस्टको अन्त अहिले 47 अर्ब राज्य कोषमा आएको छ र एनसेलका केही मालिकहरूको सम्पत्तिहरूले रोक्का गरेको छ। यो सम्पत्ति ठुलो कुरा हो। तपाईँले यो किन हाल्नु? तपाईँले मैले कुरा तपाईँलाई भने जस्तै तपाईँले हिसाब हाल्नुहुन्छ, हाल्नुहुन्छ नि, कति तिर्नुहुन्छ थाहा छ? 100 रुपियाँ। सरकारले कति रुपियाँ तिर्नुहुन्छ? कति थाहा छ? कति रुपियाँ? साँच्चै तपाईँले 100 रुपियाँको हिसाब हालेपछि सरकारले कति रुपियाँ तिर्नुहुन्छ? कति भाइ? सरकारलाई कति तिर्नुहुन्छ? म त फोन गरेर सक्ने अनि 90 सरकारलाई कति सक्नुहुन्छ? ल खै मलाई जाने, तपाईँ त पुरा बिबिए पढ्ने अरे। ल भनौँ भनौँ कति रुपियाँ? 2 रुपियाँ 98 पैसा मात्रै हो? कति हो? कति? कति? 13 रुपियाँ कि 30 रुपियाँ? ल यो सिकाइदिनु होला है तपाईँ। तपाईँ 12 रुपियाँ 20 पैसा। तपाईँले 30 रुपियाँ दिनुहुन्छ। कसरी थाहा छ? 2 रुपियाँ त तपाईँलाई अलरेडी कम दिन्छ, 13% भ्याट दिन्छ, 13 रुपियाँ त्यहाँबाट लिन्छ।
त्यसपछि सर्भिस ट्याक्स लिन्छ त्यसमा तपाईको यो अहिले पर्यावरण भन्छ यो सरसफाइ त्यो कर तपाईले 30 रुपैयाँ तिर्नुहुन्छ 100 रुपैयाँमा 30 रुपैयाँ तिर्नुहुन्छ अब तपाईले 30 रुपैयाँ तिर्नुभयो कसलाई तिर्नुभयो सरकारलाई किन तिर्नुभयो यहाँ लजिक छ किन तिर्नुभयो त्यो 30 रुपैयाँ 100 रुपैयाँ बराबर 30 रुपैयाँ भने 1000 रुपैयाँ बराबर कति भयो 300 रुपैयाँ 1 लाख बराबर 30,000 हामी नेपालीले करोडौंको गर्छौं करोडौंको अरबमा करोडमा तपाईले हामीले टेलिफोनबाट खर्च गर्छौं ल मानौ 100 करोड भयो 1 लाखबाट तिनीहरु भन्छ 100 करोड बराबर हामीले कति तिर्नुपर्ने भयो 30 करोड कलाई गयो सरकारले त्यो कलाई दिए एन्सरलाई दिया हो त्यो नेपाल टेलिकमलाई दिया हो कलाई दिया हो सरकारलाई किन दिएको देश केमा विकास गरोस् भनेर बाटो बनाओस् स्कुल बनाओस् हस्पिटल बनाओस् तपाईको भोलि बुढेसकाल भइसक्यो भनेपछि तपाईलाई सुरक्षा फन्ड पनि बनाओस् पार्क बनाओस् अझ सकिन्छ भने जलविद्युत आयोजना बनाओस् तिर्या हो किन त्यो उलाई तिर्या हो तपाईले कम्पनीलाई तर त्यो 30 रुपैयाँ एन्सरले के बदमासी गर्यो भने सरकारलाई नतिर्नु मलाई तिर्या खाइदियो के असो कति बुझ्नु यो भ्रष्टाचार यसलाई भन्छ हुनुपर्ने कुरा के तर विवेक क्वेशन हुन्छ नेपालमा कति तपाईको नेपालमा 1 वर्षमा कति तपाईको कारोबार हुन्छ टर्नओभर इंग्लिशमा भनेर कारोबार कति हुन्छ थाहा छ कसैलाई थाहा छ कि छैन कति कारोबार हुन्छ 60 देखि 70 खर्बको कारोबार हुन्छ नेपालको कर कति छ नेपालको भन्साकर मात्र 250% छ सबै करलाई जोड्ने हो भने एभरेजमा कर कति लिन्छ 40% कर हुन्छ है ल 70 खर्ब मान्नु 70 खर्बको 40% कति हुन्छ ल निकाल्नु फ्याक्टर निकाल्नु छिटो निकाल्नु 28 खर्ब 28 खर्ब नेपालमा कर कति थियो अघिल्लो वर्ष त्यो जानकारी दिनुपर्छ तपाईले बीबीए स्टुडेन्ट कति हुने 6 खर्ब बाँकी कहाँ गयो 22 खरब रुपैयाँ भ्रष्टाचार हुन्छ यो देशमा त्यो भ्रष्टाचार गर्ने को हुन्छन् व्यापारी कर्मचारी र राजनीतिक दलका नेताहरू अनि देश विश्वको सबभन्दा गरिबको मुख्य कारण यो पनि हामी यही कुरा गरिराखेका छौं कि जनताले तिरेको कर सही ठाउँमा प्रयोग हाम्रो 6 खर्ब रुपैयाँ आउँदाखेरि त यत्रो तपाईको देशमा विकास जस्तो भइराखेको छ ल सोच्नुस् त 22 खर्ब अरु आयो कस्तो लाग्छ यहाँ 22 खर्ब रुपैयाँ आइदियो भने ल के फरक पर्दैन 1 खर्ब तपाईको रंगशालालाई दिनुस् न विश्वका उत्कृष्ट रंगशाला 10 वटा नयाँ रंगशाला भन्छन् त्यो पनि फुटबल रंगशाला क्रिकेट देश विकास हुँदैन यही कुरा हामी खोजिराखेका छौं भ्रष्टाचार कसरी हुन्छ तपाईले सामान किन्नु आशा छैन गएर कहिले किन्या छ भ्याट बिल दिन्छ अनि मागे पनि दिन्छ हैन तर त्यो भ्याट बिल कहिले पनि सक्दैन वास्तविकता तपाईलाई 13% कर भनेर लगिसक्छ तर त्यो सरकारले कहिले पनि दिदैन नक्कली भ्याट बिल लाग्छ त्यसमा को संलग्नता हुन्छन् कर्मचारी तपाईको कोही कर्मचारी सरासरी हुन्छ उपसचिवको तलब कति हुन्छ डीएसपी को सहसचिवको तपाई कहाँबाट दुर्गमबाट पैसा सानसाना जिल्ला जस्तो गुल्मी अर्याखाँचीबाट पैसा तपाई गुल्मी हो गुल्मीको सिडिओ को हुन्छ थाहा छ उपसचिवको तलब कति हुन्छ धेरै भएर 45 देखि 50,000 तर उसको छोरा अमेरिका बस्छ काठमाडौँमा करोडौंको बिल्डिङ हुन्छ करोडौंका गाडी चढ्छ कहाँबाट आउँछ यही हामीले 22 करोड रुपैयाँ सरकारलाई तिर्नुपर्ने कुरा तिनले स्वाट खाइदिन्छ अनि देशमा के हुन्छ भ्रष्टाचार मगाउँछ अनि तपाई हामीले के भन्छौं ओ हलाना त सिडिओको छोरी हो रे भन्ने त्यही हो नि सिडिओको छोरी हो रे हैन त्यसको लुगाई भाइ कति राम्रो छ हाम्रो समाजले भ्रष्टाचार बढाइराखेको छ त्यो भएर मेरो साथीहरुको आग्रह के छ भने अर्काको सिटो कहिले दिनु आफूले जे छ त्यसैमा गर्नु र जे छ त्यही गर्नु र मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनका लागि
तपाईहरु जस्ता युवा साथीहरु हरेक कुरामा खबरदारी। मैले अघि भने नि कर लिँदाखेरि भ्याट सहयोग के होइन, अर्थात् हामीले तिरेको कर कहाँ प्रयोग भइराखेको छ यति मात्रै हामीले खोजिदियौँ भने देश आफै विकास हुन्छ। हामीलाई विदेशबाट ऋण ल्याउनु पर्ने कुनै आवश्यकता छैन। यही देशमा आफै भन्छ, मैले अघि नै भने 60 देखि 70 खर्बको कारोबार हुन्छ। पछिल्लो पटक सरकारी निकायले मात्रै 17 खर्बको अडिट गरेको छ। सरकारी निकायको अडिट मात्रै 17 खर्ब छ भने 40% कर भनेको मिनिमम कर छ नेपालमा। 40% गर्दाले मात्र कताकताको 28 के आउँछ खराब आउँछ। त्यो पैसा त कहिले आएन, 6 खर्बभन्दा बढी उठ्दैन, 7 खर्ब धेरै उठ्यो भने बाँकी पैसा साराका सारा भ्रष्टाचार गरेर सक्छन्। अनि यो देशमा के हुन्छ, तपाईँ हामी जस्तो साँच्चै काम गर्ने मान्छे के हुन्छ, डिमोलाइज हुन्छ। यानि कि त्यो मान्छे के हुन्छ, के भन्छ त्यसलाई, त्यो मान्छे पुरैको पुरै के हुन्छ, वित्तीय छाउँछ। त्यस्ता मान्छेले जागिर छोड्छन् कि त विदेश पलायन हुन्छ। अनि जसले भ्रष्टाचार गर्छन् ती मान्छेहरू पदमा बसिरहन्छन् अनि मुलुकलाई लुटिरहन्छन्। तपाईँ हाम्रो भविष्य कि त कतारमा, कि त अस्ट्रेलिया, कि त युरोप, कि त अमेरिका। नेपाललाई किन जाने, त्यतै जाने, बाबुआमालाई घर उतै भयो उतै जानु जाने त्यही छ। त्यो भएर अब तपाईँहरूको साथीहरूको सोच के हुनुपर्छ भने देश भनेकै घर हो। जस्तो घरलाई माया गर्नुहुन्छ त्यस्तै देशलाई माया गर्नु। ट्राफिक प्रहरीले अगाडि तपाईँ बाटोमा काट भन्दा तपाईँ नकाट्नु, त्यो दादागिरी गर्ने होइन। अनि तपाईँलाई यो ठाउँमा फोहोर फाल्नु हुँदैन भने तपाईँ नफाल्नु होला। तपाईँहरू सबै सुध्रिनु पर्ने कुरो एउटा कथा छ। जापानको नाम कति सुने होला होइन? सुनेको छ? हामी केही मिनटमा रेस्ट लिन्छौँ। जापानको नाम सबै सुनेको छ? कोरिया? तपाईँ एउटा कथा सुन्नुहोस्। कोरियामा 2020-22 सालतिर भूकम्प भयो है, दक्षिण कोरिया भर्खर कोरिया बनेको थियो। भूकम्प परेपछि नेपालमा पञ्चायत थियो रहेछ। त्यो घोटालामा एकजना मन्त्रीको नाम पनि आएको थियो। नेपालले खाद्यान्न सहयोग गर्यो अनि नेपालले के गर्यो, खाद्यान्न सहयोग गर्यो। त्यस्तो कोरिया अहिले 30 वर्ष पछाडि, 30 वर्ष पनि भएको छ, 30 वर्ष पछाडि, 30 वर्ष पछाडि हाम्रो छिमेकी टमाटर किन्न कोरिया जान्छ है, जान्छ। यो हालत कसरी भयो यो देशको भन्ने कुरा सोच्नुहोस्। तपाईँ हामी जस्तै मान्छेको कमजोरी कसैको। कोरियामा इङ्ग्लिस भाषा पढाइ हुँदैन हो पहिलो। तपाईँले मलाई इङ्ग्लिस बोल्नुहुन्छ भनेर उगायो होइन, तर इङ्ग्लिस भनेको गुलामीको भाषा हो। गुलामी, ठ्याक्कै गुलामी। यसमा 18 नम्बर गुलामी नै। इङ्ग्लिस किन पढाइयो भने मेरो देशमा आएर लेबर गर्छ र गुलामी गर्छ भनेर इङ्ग्लिस पढाइसक्यो विश्वमा। चाइनाले इङ्ग्लिस बोल्दैन, जर्मनले बोल्दैन। हाम्रो आफ्नो भाषा छ तर नेपाली यो छुट्टै इङ्ग्लिस बोलेको कोरियामा इङ्ग्लिस पढाइयो। त्यहाँ एउटा कथा खतरा घटना भयो। तपाईँ हामी जस्तै युवाहरू पनि त्यहाँ के थिए, अब यो देशमा त केही हुँदैन, विदेश जानुपर्छ कि क्या, विदेश जानुपर्छ कि क्या। म एउटा तपाईँलाई सानो यसलाई जोड्छु न, घरको उदाहरण। तपाईँको घर छ पुरै बनेको, घरमा के भयो भने खाना पनि छैन, बस्न पनि छैन, केही पनि छैन। बरु यो घरमा बस्नुभन्दा छिमेकी घरतिर जाऊँ कि क्या भनेर सोच्न आउँछ नि। तर छिमेकी घरमा जाने केही बाटो नै छैन, तपाईँ जान नै सक्नुहुन्न। छिमेकी घरमा तपाईँ जान नै सक्नुहुन्न, तपाईँलाई बाटो नै छैन भने के गर्छ? त्यही घरभित्र कि त पर्खा लाग्ने कि बाटो गर्ने कि बरु एक दिन भोकै बसेर पनि त्यसलाई राम्रो बनाउनुतिर लाग्नुहुन्छ नि। ठ्याक्क साउथ कोरियामा त्यही भयो। उनीहरूलाई इङ्ग्लिस आउँदैन थियो, विदेशमा गएर कहीँ कतै उनीहरू सेटल पनि हुन सक्दैन थियो किनकि भाषा नै सबभन्दा ठुलो कुरा। अनि उनलाई विदेश जाउँ भनेपछि आफ्नो देशभन्दा बढी दुःख हुन्थ्यो। अनि उनीहरूले के गरे, सामूहिक एउटा कार्यक्रम गरे, देश निर्माण अभियान सुरु गरे, जसले आज सामसुङ, जसले आज एलजी, जसले आज हुन्डाई कोरियाको कम्पनी छ, जसले आज विश्वको 90% भन्दा ठुला पानी जहाज सप्लाई गर्छ। सारा युवाले के गरे, मेहनत गरे, यही देशमा के गर्नुपर्छ, हामी विदेशमा भन्दा भक्कै मान्छौँ। र आज विश्वको सबभन्दा एउटा विकास मुलुक आज कोरिया बनाएर नेपाली त्यहाँ काम गर्न जान्छ। हाम्रो देश बनाउने भने तपाईँहरू सचेत हुनुपर्छ। तपाईँले यही देशमा बसेर काम गर्नुपर्छ, भोकै गरेर गर्नुपर्छ, खट्न सक्नुपर्छ, घट्न सक्नुपर्छ, मात्रै कुरो परेको हुन्छ। हाम्रो देश अझै
सजिलै भिसा लगाइदिन्छ, सजिलै पासपोर्ट गरिदिन्छ। जब एउटा सुन्नुहोस् त कस्तो कथा अवस्था छ कि सुन्नुहोस्, सबभन्दा बढी काम गर्ने उमेर कुन उमेर? 20 देखि 40 वर्षसम्म। 20 देखि 40 वर्षसम्म विदेश मात्रै जानुपर्छ सबै। जब 40 वर्ष 45 वर्ष 50 वर्षको बुढो हुन्छ अनि नेपाल। जब काम गर्ने उमेरमा अर्काको देशमा बसेर काम गरेपछि अनि यो देश विकास हुन्छ। बुढा मान्छे जसले काम गर्न सक्दैनन्, जो बालिका हुन् जसले केही पनि गर्न जान्दैनन्, जसलाई राज्यले पाल्नुपर्छ, ती मान्छे मात्र नेपालमा बस्ने, जसले काम गर्ने युवा सबै विदेशका देश विकास गर्छ। र यो देश यदि परिवर्तन गर्ने हो भने इङ्ग्लिस करिब बन्द नै गर्नुपर्छ, त्यसको ब्यान गर्नुपर्छ पुरैको पुरै। किनभने इङ्ग्लिस भाषालाई यो देशको सबभन्दा ठुलो गुलामीको परम्परा हो। र अर्को कुरा, यो देशमा तपाईँको राजनीतिमा धेरै परिवर्तन गर्नुपर्छ। तपाईँ राजनीति पनि कुरा गरे भने राजनीति गर्ने होइन, तर राजनीति प्रत्येकले बुझ्ने हो। यदि तपाईँ राजनीति बुझ्नुहुन्न भने तपाईँ मान्छे नै होइन। तपाईँहरू सुन्नुहोस् न, नेपालले गलैँचा कति धेरै सप्लाई गर्छ। तपाईँ कमर्सको विद्यार्थी आएर कुरा गर्दैछ, गलैँचा कति धेरै बेच्थ्यो थाहा छ? नेपालको गलैँचा भनेर सरहरू पनि हुनुहुन्छ होला। नेपालको गलैँचा भनेको युरोप, अमेरिका, दुनियाँभरि चल्छ नेपालको गलैँचा है। ठ्याक्कै एउटा युरोपियन युनियन आयो, गलैँचा कसले बनाउँथ्यो? बालबालिकाहरू प्रयोग भयो। अनि एउटा युएन आयो, एउटा एनजिओ आयो, त्यो एनजिओले के गरिदियो? भए फर्का काम गर्ने मजदुरलाई तान्दै 20 वर्षको उमेर 16 वर्ष। केही वैज्ञानिक कारण छ 16 वर्षको मान्छे बालिक हुन्छ भने? केही वैज्ञानिक कारण छ? अमेरिकामा 16 वर्षको बच्चालाई घरबाट निकालेर मजाक दिने काम गर्नु हुने है। नेपालमा त 16 वर्षको बच्चाले काम गर्नु नहुने, यस्तो कानुन बनायो। भए घरको बालबालिकाहरू, बालबालिका होइन म त वयस्कै भन्छु, सिर्फ के गरे घटनले शिक्षा पढाउन लगाए। स्कार प्लस 2 त्यही हो जीवन दर, किनकि मान्छेलाई बेरोजगार गर्नु छ। अनि भएभरका कार्यक्रम चलाए। हाम्रा ठुल्ठुला सेलिब्रिटीहरू साथ थिए, साराका सारा गलैँचा फ्याक्ट्रीबाट काम गरेको। त्यहाँबाट त उनीहरूले काम गर्दा गर्दै नयाँ केही काम सिक्थे नि। आज फेसबुकको सिइओ बालबालिका उमेरमै काम गरे होइन? बिल गेट्सले बालबालिका उमेरमै काम गरे होइन? अनि उनका बालबालिकाले काम गर्नु हुने, हाम्राले गर्नु नहुने। अनि आयो सबै निकाले, भएपछि नेपालको गलैँचा फ्याक्ट्री पुरै बन्द भयो। ती विद्यार्थीलाई ल्याएर कहाँ त्यही हो। जब जीवनमा इन्जिनियर पढ्ने मान्छेलाई काम लाग्ला त्यो सूत्र, त्यो कहाँ थियो? तर आफ्नो दैनिक जीवन चलाउनलाई त्यो सूत्रको केही पनि काम लाग्दैन। त्यही भोकाए, त्यही रटाए र देशको व्यवहारहरू बन्द। अलिअलि भएका ती गलैँचा फ्याक्ट्री थियो। आयो माओवादी भन्ने एउटा कानुन डेन्जर छ। मैले पार्टीको विरोध गरेँ भने तर उनको चरित्रको, उहाँहरूले चन्दा मात्रै असुल अनि लेबर मजदुर युनियन बनाएर कम्पनी बन्द गरेर देश विकास हुन्छ। भएभरको कल कारखाना ठ्याक। 48 सालभन्दा अगाडि नेपालमा 44वटा ठुला कम्पनी छ। तपाईँलाई भन्दाखेरि अचम्म लाग्छ, म पनि 48 सालमा गएँ। अहिले पनि छन्, हेर्न जानुहोस् त। भेलपुडी काँस कारखानाको बिल्डिङ आज पनि छ। हिमाल सिमेन्ट अहिले भर्खर के गरेको छ? बन्दरगाहमा परिणत गर्दैछ। यहीँ चोबारमा छ गएर। वीरगञ्ज औद्योगिक वीरगञ्ज कृषि उद्योग औजार केन्द्र, कृषि औजार केन्द्र जसले कोरियामा कृषिका सामग्री सप्लाई गर्छ, त्यो पनि बन्द छ। एसियाको सबभन्दा ठुलो चिनी मिल वीरगञ्ज हो। 95% भारतीयहरू नेपालको चिनी खान्थे, त्यो पनि अहिले ठप्प अवस्थामा छ। भारतमा चिनी नेपालले सप्लाई गर्थ्यो कि त्यो अवस्था थियो। आज भारतले चिनी दिएन भने चिया खान पाइँदैन, बुझ्नुभयो? अनि बुटोल धागो उद्योग, हेटौडा टेक्सटाइल विश्वको सबभन्दा उत्कृष्ट ब्रान्डको कपडा बनाउँछ हेटौडा टेक्सटाइल। बाँसबारी छाला उद्योग जसमा अहिले पैसा तिरेर हस्पिटल खोलेको छ, त्यो माफिया हो। बाँसबारीले उत्पादन गरेको छालाका जुत्ता तपाईँको विश्वको सबभन्दा ब्रान्डेड मानिन्छ। के भयो? तपाईँ हामी जस्ता युवाहरूको बुद्धि के भयो? भ्रष्ट भयो। अनि के गरियो? बन्द गर्यो। त्यसलाई अर्कालाई बेच्यो। साराका सारा बन्द गरेर के भयो? मान्छेलाई बेरोजगार भयो। भिरकुटी कागज कारखानामा 2600 मजदुरले काम गर्छ। 2600 मजदुरबाट ठुलो कुरा होइन। त्यो ट्रक चलाउने पनि मजदुर हो।
त्यो पराल उत्पादन गर्ने किसानले भन्दा पैसा पाउँथ्यो। जस्तै हेर्नुहोस् त भेगुडी कागज काट्न भनेको कति फाइदा हुन्छ है, फाइदा न। त्यहाँ 2600 जना मान्छेले काम पाए। त्यो कागज उत्पादन गरेर बजारमा आयो, स्टेसनरी पसलले काम पायो, बेच्न पायो। अनि त्यसपछि त्यो कागज लगेर कुनै एउटा फ्याक्ट्री उसमा बन्यो भने त्यहाँ पनि काम पायो। अब त्यो कागज बनाउनलाई पराल चाहियो भने पराल उत्पादन गर्ने किसानले पनि काम पायो। त्यो पराल उत्पादन गरेर मात्र भने त्यो पराललाई काट्ने मान्छेले पनि काम पायो। त्यो काटेर मात्र भने त्यसलाई लोड गर्ने मान्छेले पनि काम पायो। त्यो लोड गर्ने मात्र भने त्यसलाई गाडीमा चलाएर त्यसलाई झार्ने मान्छेले पनि काम पायो। कति धेरै काम हुन्छ। जब काम भयो भने मात्र देश विकास हुन्छ। देश विकास गफले हुँदैन। तर हाम्रो विडम्बना के हो, तपाईँ हामी जस्तै युवाहरूको बुद्धि भ्रष्ट भयो, त्यसको नेतृत्व अहिले शेरबहादुर गर्दैछ। अनि भयभरका कलकारखानाहरू बन्द गरियो। अनि देशमा अहिले सिर्फ उत्पादन एउटा हुन्छ, राजनीतिक कार्यक्रम, अरू केही पनि उत्पादन हुँदैन। देशको हालत अहिले यो भयो। अब तपाईँ हामी जस्ता युवाहरूलाई दुःख लाग्छ होला, तपाईँ हामी जस्ता युवाहरूले ती कम्पनीलाई फेरि खोल्न सक्ने क्षमताको वृद्धि गर्न सक्नुपर्छ। त्यो तपाईँ हामीले गर्ने, कोही विदेशबाट आएर गर्ने होइन। यसका लागि तपाईँ हामी यो देशमा बसेर काम गर्न सक्ने वातावरण बनाउनुपर्छ। बल्ल मुलुक सही बाटोमा जान्छ। मेरो चाहिँ यही आग्रह छ। बस धन्यवाद। जय नेपाल।